अब यही सल्भ गर्ने पनि तपाईहरुलाई दुईटा तरिकाले सोधेको हुन्छ है फेरि। एउटा चाहिँ हामीलाई के भन्छ भन्दाखेरि डिटर्मिनेन्टको मेथड युज गर्ने भन्ने भइहाल्यो, त्यो जुन हामीले क्रेमर्स रुल पढ्यौँ त्यो एउटा भइहाल्यो। र अर्को भनेको चाहिँ हामीलाई युजिङ म्याट्रिक्स मेथड भन्छ। र म्याट्रिक्स मेथड देख्ने बित्तिकै तपाईहरुले के बुझ्नु पर्यो त, इन्भर्स म्याट्रिक्स मेथड भन्न खोजेको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है, यो बुझ्नु पर्यो है। अब जस्तै म यहाँनिर एउटा क्वेसन तपाईहरुलाई सल्भ गरिदिन्छु। के भनिरहेको छ क्वेसनले भन्दा, solve the following equation by using matrix method भनेर भनिरहेको हुन्छ हैन। अनि यसमा चाहिँ हामीलाई अब साइमल्टेनियस लिनियर इक्वेसन भनेर त्यसलाई सल्भ गर भन्यो भने पनि गर्ने यही नै हो। तपाईहरुले के बुझ्नु पर्यो भन्दा तीनटा इक्वेसन दियो हैन, यसरी जनरली 10 मार्क्सको क्वेसनमा सोध्ने गरिन्छ। यो चाहिँ तीनटा इक्वेसन यसरी दियो भने लेखेर त सकाउँछु पहिला। यसरी हामीलाई तीनटा इक्वेसनहरु दियो भने चाहिँ के बुझ्नु पर्यो त सुरुमै, यो भनेको चाहिँ हामीलाई त्यही हो म्याट्रिक्स, माथि म्याट्रिक्स मेथड पनि लेखेको छ भने है, म्याट्रिक्स मेथडबाट त्यही कचाङकुचुङ गरेर निकाल्ने हो भन्ने बुझ्नु पर्यो। अब यसरी दिएको हुन्छ तपाईहरुले के कस्तो हुन्छ यसको फर्मेट भन्दाखेरि के गर्ने भन्दा यो चीज चाहिँ हामीलाई एउटा लिनियर इक्वेसनको फर्मेटमा दियो, यसलाई हामीले म्याट्रिक्स मेथडबाट पनि लेख्न सकिन्छ। यसलाई हजुरहरुले के भन्न सक्नुहुन्छ, गिवन इक्वेसन्स आर, लेख्ने तरिका है सुरुमा, गिवन इक्वेसन्स आर हामीलाई के दिएको छ त, x + 2y + 3z = 20 अनि 3x + 6y + 2z = 32 अनि x + y + z = 9। अब यसको भेराइटीहरु हेर्नुस् है, हामीलाई कस्तो कस्तो पनि दिन सक्छ भन्दा यस्तैमा x + 2y + 20 = 0 यस्तो दिन सक्छ। अनि यसैमा z = 32 अनि x + y + z = 9 यसरी दिन सक्छ क्वेशनले दिँदाखेरि। अब तपाईले यसलाई चाहिँ गिवन इक्वेसन्स आर भनेर लेख्नु पर्दाखेरि कसरी देखाउनु पर्यो त, x + 2y + अब यहाँनेर z त छैन, 20 छ, यो 20 यहाँनेर 20 लेख्ने कुरा होइन। 20 लाई चाहिँ तपाईले जसरी हुन्छ अर्को साइडमा लग्नै पर्ने हुन्छ, एकतिर भेरिएबलहरु लेख्ने र कन्स्ट्यान्टलाई अर्को साइडमा लेख्ने भन्ने कुरा हो। अब हेर्नुस् है, अरु ठाउँमा त हामीले z पनि देखिरहेको छौं, तर यो इक्वेसनमा त z छैन नि त। z छैन नै भने पनि तपाईहरुले आफैले 0z भनेर चाहिँ यसरी 0 टाइम्स z भनेर चाहिँ आफैले थप्नु पर्ने हुन्छ। यो चाहिँ त्यस्तो खालको क्वेसन आयो भने तपाईहरुले गर्ने काम भयो। अब यो क्वेसनलाई हेरौं, यसलाई हामीले म्याट्रिक्स फर्ममा लेख्दाखेरि के लेखिन्छ त, इन म्याट्रिक्स फर्म, म्याट्रिक्स फर्ममा यही कुरालाई हामीले कसरी लेख्न सकिन्छ त, यहाँनेर कोएफिसिएन्टहरु है, यसको कोएफिसिएन्टहरु तपाईहरुले देख्न सक्नुहुन्छ। यो कोएफिसिएन्टहरुको एउटा म्याट्रिक्स बनाउने, यो कोएफिसिएन्टहरुको एउटा म्याट्रिक्स यहाँनेर बनाउने पहिला, अनि यो बनाउने, त्यसपछि अर्को के बनाउने, अर्को हामीलाई दिएको जुन भेरिएबलहरु छ नि x y z, यो तीनटा भेरिएबललाई तपाईहरुले कस्तो फर्ममा लेख्नु पर्यो त, यसरी x y z भर्टिकल्ली अथवा ठाडो बनाएर लेख्ने। अब बाँकी रहेको हाम्रो के बाँकी रह्यो त, कन्स्ट्यान्टहरु बाँकी रह्यो, इक्वल टु को उतापट्टि साइडमा तपाईहरुले यही कन्स्ट्यान्टहरु लेख्ने। र यसलाई तपाईहरुले कसरी पनि देखाउन सक्नुहुन्छ, यसमा चाहिँ यसलाई तपाईहरुले हियर it can also be written as यसलाई कसरी पनि लेख्न सकिन्छ त, ax = c को रूपमा पनि लेख्न सकिन्छ है, जसमा where जहाँ चाहिँ यो a भनेर जुन देखाइरहेको छु नि मैले, यो a भन्नुको अर्थ यो म्याट्रिक्स हुन्छ है। a = त्यो म्याट्रिक्स कपी गर्नुहोस्, 1 3 1 2 6 1 3 2 1 है, 3 2 1 यसरी लेख्न सक्नुहुन्छ। त्यसैगरी x भनेको के होला त, x भनेको चाहिँ यो x भन्नुको अर्थ चाहिँ यो वाला म्याट्रिक्स बुझ्नु पर्ने हुन्छ, भनेको x = हामीलाई दिएको x y अनि z यसरी बुझ्नु पर्यो। र अर्को चाहिँ के छ त,
अर्को हामीले यहाँनिर राखेको यो सी भनेको चाहिँ यो म्याट्रिक्स हुन्छ भनेको तपाईहरुले यहाँनिर के लेख्नु पर्यो त सी इक्वल टु हाम्रो कन्स्ट्यान्टको म्याट्रिक्स के छ 20 32 र 9 छ यसरी राख्नु पर्यो यो भइसकेपछि अब यही इक्वेसनलाई हेर्नुस् है यहाँनिर तलपट्टि यसलाई मैले के लेख्न पाउँछु ax इक्वल टु c छ ठीक छ अब यसलाई हामीले x इक्वल्स टु c बाइ a त भन्न पाइएन किन भन्दा c बाइ a हामीले अहिलेसम्म कहिल्यै पनि म्याट्रिक्सको डिभिजनको कुरा त पढेको छैन नि त र म्याट्रिक्सको डिभिजन चाहिँदा पनि चाहिँदैन चाहिने बेलामा कसैले बनाउला त्यो छुट्टै कुरा भयो यहाँनिर हामीले डिभिजनको कुरा पढेको छैन अब यो यसलाई कसरी देखाउने त भन्ने कुरा भयो यो यसलाई चाहिँ तपाईहरुले कसरी देखाउन सक्नुहुन्छ a को यसलाई तपाईहरुले यस्तो भन्न सक्नुहुन्छ नि त 1/a टाइम्स c भन्न सक्नुहुन्छ यो भनेको के भयो a को इन्भर्स टाइम्स c हुने भयो र यही चीजको लागि हामीले इन्भर्स अफ म्याट्रिक्स अगाडि पढेको थियौ यसैको तयारीको लागि हामीले इन्भर्स अफ म्याट्रिक्स पढेको हो खासमा है हुन त अरु काम पनि हुन्छ इन्भर्स अफ म्याट्रिक्सको हामीले पढ्नुको यो हामीले यहाँनिर बिजनेस स्ट्याटमा पढ्नुको कारण चाहिँ यो छ है अब यो भयो यसमा चाहिँ सधैँ ख्याल गर्नु होला a इन्भर्सलाई तपाईहरुले अगाडि नै राख्नु पर्ने हुन्छ c अनि a इन्भर्स यसरी राख्न चाहिँ पाइदैन र यतापट्टि त x छ x भनेको त म्याट्रिक्स xyz हो हैन पछि गएर हामीले इक्वल म्याट्रिक्सको जुन पहिला हामीले टाइप्स अफ म्याट्रिक्समा पढेको थियौं नि इक्वल म्याट्रिक्स भनेर हो त्यहाँको कुराहरुलाई यहाँ ल्याएर इम्प्लिमेन्ट गरेर अनि xyz को भ्यालु निकाल्ने हो अब त्यसको लागि हामीलाई के गर्नु पर्यो त पहिला सुरुमा xyz को भ्यालु निकाल्नको लागि फर्स्टमा त यो कुरालाई हामीले सल्भ गर्नु पर्यो हैन भनेको a इन्भर्स टाइम्स c भनेको के हुन्छ त्यो निकाल्नु पर्यो त्यसको लागि पनि पहिला सुरुमा त a इन्भर्स भनेको के हुन्छ निकाल्नु पर्यो अब पहिला a इन्भर्स तिर लागौं फर a इन्भर्स को लागि हामीले के गर्नुपर्ने हुन्छ त a भन्ने त हामीसँग म्याट्रिक्स छ यो म्याट्रिक्स a भयो a को इन्भर्स को लागि मैले तपाईहरुलाई स्टेप्सहरु भनिसकेको छु पहिला सुरुमा चेक गर्नुपर्ने हुन्छ त्यसको इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन यदि इन्भर्स एक्जिस्ट गर्दैन भने कुरा यही खतम हुन्छ यो क्वेशन क्यान नट बी सल्भड है अब a को इन्भर्स चाहिँ एक्जिस्ट गर्छ कि गर्दैन चेक गरौँ a को इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन चेक गर्नको लागि हामीले डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ डिटर्मिनेन्ट यदि हैन डिटर्मिनेन्ट निकालेसी बनाउला है त्यो कुरा चाहिँ 1 3 1 1 1 6 2 2 3 ल अब यो भनेको के हुन्छ मैले चाहिँ यहाँनिर सारस रुल युज गरे अलिकति सजिलो लाग्छ मलाई त्यो रुल अनि अर्को 2 times 2 times 1 अनि अर्को 3 times 3 times 1 minus 1 times 6 times 3 minus 1 times 2 times यहाँको 1 minus 1 times यो 3 times यो 2 अब यो चाहिँ मैले झ्याप्प क्याल्कुलेटरमा हानेर निकाल्छु है के कति आउने रहेछ 1 times 6 times 1 plus 2 times 2 times 1 plus 3 times 3 times 1 minus 1 times 6 times 3 minus 1 times 2 times 1 minus 1 times 3 times 2 भनेको के हुन्छ त यो भनेको चाहिँ हाम्रो ठ्याक्कै -7 आयो है अब -7 त आयो -7 आइसके पछाडी हामीले योलाई के देखाउनु पर्यो इज नट इक्वल टु 0 भनेर देखाउनु पर्यो इज नट इक्वल टु 0 ले के दिन्छ त यो चीज भनेको गिवन म्याट्रिक्स हैन a इज नन सिंगुलर म्याट्रिक्स भन्ने कुरा देखाउँछ नन सिंगुलर म्याट्रिक्स को किन हामीले यहाँनिर नन सिंगुलर म्याट्रिक्स भनेर देखाइराख्न जरुरी छ भन्दाखेरि यदि त्यो सिंगुलर म्याट्रिक्स हुन्थ्यो भने यसको इन्भर्स एक्जिस्ट गर्थेन नन सिंगुलर भएकै कारणले यसको a इन्भर्स एक्जिस्ट गर्छ यो कुरा बुझ्नु पर्यो भनेपछि हामीले के भन्न पायौं त देयरफोर a इन्भर्स एक्जिस्ट्स भनेर भन्न पाइयो है अब यो भइसके पछाडी a इन्भर्स त एक्जिस्ट गर्दो रहेछ अब निकाल्नतिर लागौं निकाल्नको लागि पहिला सुरुमा तपाईहरुले के गर्नुपर्ने भयो त यहाँनिर चेकिङको काम भइसक्यो अब एडजोइन्ट निकाल्नु पर्ने भयो एडजोइन्ट अफ a निकाल्नु पर्ने भयो एडजोइन्ट अफ a भनेको के हो त एडजोइन्ट अफ a भनेको चाहिँ a भन्ने म्याट्रिक्सको कोफ्याक्टरहरुको म्याट्रिक्सको पनि ट्रान्सपोज
भनेपछि यसको लागि त हामीलाई कोफ्याक्टरको म्याट्रिक्स निकाल्नु पर्यो भनेपछि सबैको कोफ्याक्टरहरू हामीले पहिला सुरुमा निकाल्दै जानु पर्यो। ल त्यो निकाल्नको लागि चाहिँ मलाई यहाँनिर यो म्याट्रिक्सको सहयोग चाहिने हुन्छ, त्यही भएर मैले चाहिँ यसलाई कपी पेस्ट गरेर तल लगेँ है। ल अब कोफ्याक्टरहरू क्याल्कुलेट गरौँ पहिला सुरुमा। फर्स्टमा के को यसको कोफ्याक्टर क्याल्कुलेट गर्नु पर्यो र कोफ्याक्टरहरू क्याल्कुलेट गर्दाखेरि तपाईँहरूले सिधै के गर्न सक्नुहुन्छ भन्दा कोफ्याक्टर अफ ए के अरे 1 भने मैले कोफ्याक्टर अफ 1 भनेको के हुने भयो त यसको कोफ्याक्टर निकाल्न खोज्दैछु। यसको कोफ्याक्टरको लागि तपाईँहरूले पहिला सुरुमै अगाडि नै के गर्न सक्नुहुन्छ, यस्तो याद गर्नुभएको छ होला नि, प्लस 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 प्लस। कहाँ प्लस हुन्छ, यो कुनाहरूमा प्लस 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 हुन्छ अनि यो बिचमा प्लस हुन्छ है। अरू ठाउँमा के हुन्छ, माइनस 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 हुन्छ। यो किन हुन्छ के हुन्छ भन्ने कुराहरू म तपाईँहरूलाई यहाँनिर कोफ्याक्टर निकाल्दाखेरि भन्छु। कोफ्याक्टर निकाल्दा अब यहाँनिर प्लस छ नि, यो प्लसलाई पहिला यहाँनिर प्लस लेख्ने, त्यस पछाडि के गर्ने त, त्यस पछाडि प्लस लेखिसके पछाडि अब हामीले यसको कोफ्याक्टर निकाल्दैछौँ भने यसको रो र यसको कलमलाई छोड्ने, बाँकी रहेको यो वाला जुन भाग देख्नु भएको छ यतिको चाहिँ तपाईँहरूले डिटर्मिनेन्ट क्याल्कुलेट गर्नुपर्ने हुन्छ। 1 1 यो भनेको के भयो, 6 माइनस 2 जस्तो भयो भनेको 4 आयो है। अब कोफ्याक्टर अफ 1 पछाडि के छ त हामीसँग अर्को यहाँनिर 2 छ, यो 2 को लागि काम गरौँ है त। कोफ्याक्टर अफ 2 मा के भयो, यहाँनिर माथि देख्न सक्नुहुन्छ माइनसको साइन छ भनेपछि माइनस राखौँ अनि त्यस पछाडि यसको रोलाई र यसको कलमलाई छोड्नुहोस्। तपाईँहरूले अब के भेट्न सक्नुहुन्छ, यो 3 2 1 र 1 भेट्न सक्नुहुन्छ। यसको डिटर्मिनेन्ट निकाल्नु पर्ने भयो 1 1, ठिक छ। यो भनेको के भयो त, नेगेटिभ 3 माइनस 2 भनेको नेगेटिभ 1। अर्को कोफ्याक्टर अफ 2 पछाडि हामीले के निकाल्नु पर्यो, कोफ्याक्टर अफ 3। कोफ्याक्टर अफ 3 भनेको के हुने भयो त, कोफ्याक्टर अफ 3 को लागि फेरि तपाईँ अब 3 मा जम्प गर्नुपर्ने भयो। 3 मा जम्प गर्नु पर्दाखेरि कतापट्टि जान्छ त, 3 भनेको कोफ्याक्टर अफ 3 है, यहाँनिर पुग्ने भयो। यसको लागि अगाडि साइन यहाँनिर प्लस देख्न सक्नुहुन्छ, त्यसैले मैले यहाँनिर प्लस पहिला राख्नुपर्ने भयो। अब यसको रोलाई र यसको कलमलाई छोड्नुहोस्। यहाँनिर अर्को यो छोटा प्याकेट बन्छ, एउटा म्याट्रिक्सको सानो प्याकेट बन्छ, यसको चाहिँ तपाईँहरूले डिटर्मिनेन्ट निकाल्नु पर्ने हुन्छ। 3 माइनस 6 जस्तो हुन्छ भनेको -3 आयो, ठिक छ। कोफ्याक्टर अफ 3 आइसके पछाडि कोफ्याक्टर अफ अर्को यो वाला 3 है, कोफ्याक्टर अफ 3 भनेको के हुने भयो त, यो 3 मा तपाईँहरूले यहाँनिर अगाडि माइनस साइन देख्न सक्नुहुन्छ, त्यही भएर मैले यहाँनिर माइनस लेख्नु पर्ने भयो। अब त्यस पछाडि यो 3 को तपाईँहरूले रोलाई र कलमलाई छोड्ने, रोलाई छोड्ने अनि कलमलाई छोड्ने। के बाँकी रह्यो, यो 2 यो 3 यो 1 र यो 1 भनेको 2 3 1 1 यति भयो है, यति भयो। अब यो क्याल्कुलेट गर्दाखेरि के हुने भयो त, नेगेटिभ 2 माइनस 3 भनेको 1 हुन्छ है। कोफ्याक्टर अफ अब यहाँनिर 6 मा पुग्यौँ हामी। 6 मा यहाँनिर माथि प्लस साइन छ भने पछाडि तपाईँहरूले यहाँनिर प्लस लेख्नुपर्ने भयो अनि यसको रोलाई र कलमलाई छोड्ने। अब हामीले अर्को एउटा म्याट्रिक्स, सानो म्याट्रिक्स बनाउनु पर्ने हुन्छ, यो र यो मिलाएर 1 3 1 1। अब यसको तपाईँहरूले डिटर्मिनेन्ट निकाल्नुहोस्, के हुन्छ, 1 माइनस 3 हुन्छ भनेको नेगेटिभ 2 आयो, ठिक छ। अब त्यस पछाडि 6 पछाडि के छ, 6 पछाडि हामीसँग यो 2 छ, यो 2 मा माइनस साइन छ माथिपट्टि, त्यही भएर हामीले अब माइनस अगाडि राख्नै पर्यो होइन, माइनस राख्नु पर्यो। अनि त्यस पछाडि यो आयो। के हुने भयो त, यहाँनिर साइनहरू त सबै प्लस, ठिक छ। यसको एललाई र एललाई छोड्ने अनि त्यस पछाडि यो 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 गरेर एउटा म्याट्रिक्सको डिटर्मिनेन्ट 1 2 1 1।
पोजिटिभ 1 हुने भयो है। कोफ्याक्टर अफ 2 पनि निस्कियो। अब हामीलाई त्यसरी नै है, अब तपाईँहरूले जस फ्लो बुझिसक्नुभयो होला। अब चाहिँ म डाइरेक्ट आफैले सुइसु गर्छु है। अर्को हामीलाई के को कोफ्याक्टर चाहियो त? अब त्यो तलको 3टा 1 को कोफ्याक्टर चाहियो। ल त्यो 1 आयो, त्यो -2 आयो, ठिक छ, अनि त्यो 1 आयो। ल अब अरू 3टा 1 को म निकाल्छु। भनेको यो पोजिटिभ वाला पोजिसनको हो। कोफ्याक्टर अफ 1 नेगेटिभ वाला हो 1332 है। -2 र भने पछाडि -7 = 7 अफ अर्को 1 भनेको के हुन्छ? प्लस 3 2 जा 6 भनेपछि 0 नै आइहाल्यो है। कोफ्याक्टर बन्यो। कोफ्याक्टर बनिसके पछाडि अब हामीले म्याट्रिक्स अफ कोफ्याक्टर बनाउनु पर्ने हुन्छ। म्याट्रिक्स अफ कोफ्याक्टर भनेको के हुन्छ? तपाईहरूले अब हेर्नुहोस् है, यो चाहिँ कसरी राख्नुपर्ने हुन्छ भन्दाखेरि जुन पोजिसनको, जस्तै यो 1 को कोफ्याक्टर के हो? यो हो भनेपछि त्यो 1 जहाँ छ त्यो कोफ्याक्टर त्यहीँ लेख्नु पर्यो। अनि यसको कोफ्याक्टर कुन हो त? यो हो भनेपछि यो 2 को कोफ्याक्टर यो 1 हो भने तपाईँहरूले त्यहीँनिर लगेर राख्नु पर्यो। त्यसै गरी यो 3 को चाहिँ कुन हो त? यो हो भनेपछि -3, 3 को साटो -3। यसरी नै तपाईँहरूले सबैलाई प्लेस गर्नु होला। मैले पनि यहाँनिर राखिदिइहालेँ है। यति राखिसके पछाडि अब एडजोइन्ट अफ ए भनेको के हो? यसकै ट्रान्सपोज हो। ए भनेको के हुन्छ त? भनेको के हुन्छ? रोलाई कलम बनाउने, कलमलाई रो बनाउने है। ल यो भनेको हाम्रो के भयो? एडजोइन्ट अफ ए भयो। एडजोइन्ट अफ ए हुने बित्तिकै हामीले अब इन्भर्स अफ म्याट्रिक्स भनेको के लेख्न पाइन्छ त? इन्भर्स अफ म्याट्रिक्स भनेको ए इन्भर्स भन्नुको अर्थ चाहिँ 1/एडजोइन्ट अफ ए टाइम्स 1/डिटर्मिनेन्ट अफ ए टाइम्स एडजोइन्ट अफ ए भनेको के हुने भयो? यो भयो है। यो भइसके पछाडि अब के गर्नुपर्ने भयो त? अब त हामीले यही इक्वेसनतिर जान सकिन्छ हैन। हामीलाई यहाँनिर चाहिएको कुराहरू त सबै आइसक्यो नि त। ए इन्भर्स चाहिएको थियो, ए इन्भर्स आइसक्यो। अब टाइम्स सी गर्नु पर्यो हैन। एक्स को भ्यालु त्यहाँबाट आइ नै हाल्छ। अगेन एक्स भनेको के भइरहेको थियो? ए इन्भर्स सी भइरहेको थियो। यो भनेको के हुने भयो त? इक्वल टु ए इन्भर्स भनेको 1/-7 अनि 4 1 -3 1 -2 1 -14 7 र 0 है। यति कुराहरू आयो। यो टाइम्स सी भनेको चाहिँ हामीले माथि के राखेको थियौँ? 20 32 र 9 राखेको थियौँ। अब यसलाई मल्टिप्लाई गर्नुहोस्। पहिला सुरुमा यो म्याट्रिक्सहरूको काम गर्नु होला। यसलाई एकछिन छोडिदिनुहोस्। के हुने भयो त? 4 × 20 + 1 × -14 यति भयो। ल यो भने कति आउँछ? 80 80 र 32 क्याल्कुलेटै गर्नुपर्ने भयो।
भनेको कति आउँदो रहेछ -14 अगाडि 1/-7 पनि छ है। भनेको हुँदो रहेछ यो भनेको कति आयो 20 टाइम्स 1 अनि -2 32 अनि 7 टाइम्स 9 है। यहाँनिर त -1 हुनुपर्ने, वान है, त्यहाँबाट 1 आयो। यो त -1 छ त, को फ्याक्टर अफ 2 मा त मैले -1 पो राख्नुपर्ने थियो। भनेको -21। अनि अर्को चाहिँ 3 टाइम्स 20 प्लस 32 प्लस 0 भनेको गर्नु परेन 28। अब यो भनेको के टाइम्स कुनै एउटा म्याट्रिक्स जस्तो भयो हैन। यो भनिसके पछाडि त हामीले यो केले भित्रको इन्डिभिजुअल इलिमेन्टहरूलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई स्केलर मल्टिप्लिकेसन अफ म्याट्रिक्समा यो कुरा पढाइसकेको छु। भनेपछि तपाईँहरूले के गर्नु पर्यो त, यसले यसलाई पनि मल्टिप्लाई गर्ने, यसलाई पनि गर्ने, यसलाई पनि मल्टिप्लाई गर्ने, गर्दाखेरि के हुने भयो त टाइम्स -14 यो भनेको 2 3 र 4 विच इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले रिक्वायर्ड एन्सर अझै भएको चाहिँ छैन है। यो भनेको x इक्वल टु थियो नि त, एक्स वाइ जेड इक्वल टु यो भयो। अब फ्रम इक्वेलिटी अफ म्याट्रिक्स वी क्यान से द्याट x इक्वल्स टु यति, y इक्वल टु यति र z इक्वल टु यति भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो के भयो रिक्वायर्ड एन्सर भयो। ठिक छ, बुझिन्छ है। ल यो त भयो हामीलाई सोझै इक्वेसन दिएको वाला फर्मेट। अब के पनि हुनसक्छ भन्दाखेरि हामीलाई कहिलेकाहीँ त यो सोझै नदिन पनि सक्छ, हामीले आफैले बनाएर गर्नुपर्ने हुनसक्छ हैन। त्यस्तो बेलामा चाहिँ के गर्ने भन्ने कुरा अब हामी हेर्छौँ है त। ल त्यस्तै एउटा क्वेसन लिएँ मैले यहाँनिर। के भनिरहेको छ त भन्दाखेरि यसमा चाहिँ 3 कमोडिटिज के छ C1 C2 र C3 C2 and C3 are purchased and sold by 3 persons A, B र C छ है। Mr. A purchases 4 units of C3 and sell 3 units of C1 and 5 units of C2 भनेको छ। Mr. B purchases 3 units of C1 and sells 2 units of C2 and 1 unit of C3. Mr. C purchases 1 unit of C2 and sells 4 units of C1 and 6 units of C3.
इन द पर्चेज सेल प्रोसेस, यो प्रोसेसमा चाहिँ मिस्टर ए सफर्ड ए लस अफ रुपिज यति, मिस्टर बी अर्न्स नो प्रफिट, भनेको प्रफिट नि भएन लस पनि भएन, एन्ड मिस्टर सी अर्न्स रुपिज 40,000 पो रहेछ 40,000, फाइन्ड द प्राइसेस पर युनिट of these commodities by using matrix method. By using भनेको हामीले यहाँनिर के गर्नुपर्ने छ त, यो प्राइस पर युनिट निकाल्नु पर्ने छ भनेको C1 C2 र C3 लाई कति कति रुपैयाँ पर्छ भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्यो, र त्यो पनि कसरी निकाल्नु पर्यो, युजिङ म्याट्रिक्स मेथड भनेको इन्भर्स म्याट्रिक्स मेथड। त्यो भन्दा पहिला त हामीले के गर्नु पर्यो, अब पहिला सुरुमा त के भइरहेको छ भन्ने बुझ्नु पर्यो, के भइरहेको छ बुझौँ है त। 3 commodities C1 C2 and C3 are purchased, okay, and sold by 3 persons A, B र C, 3 जनाले चाहिँ त्यो सामानहरू किनेर बेच्ने रहेछ। मिस्टर ए पर्चेज 4 युनिट्स अफ C3, मिस्टर एले चाहिँ 4 गोटा किनेछन्, त्यो C3 चाहिँ 4 गोटा। अब हेर्नुहोस् है, यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ पर्चेज र सेलमा के हुन्छ त भन्दाखेरि, पर्चेजको कुरा आउने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो, पर्चेजको कुरा आउने बित्तिकै हामीले त अब पर्चेज यहाँनिर त पैसाको कुरा भइरहेको छ भन्नाले पैसा लास्टमा पैसा यति लस भयो यति उ भयो भनेर भनेको छ नि त, प्रफिट भयो भनेको छ नि त, पैसासँग रिलेटेड भएर हामीले यहाँनिर सोच्नु पर्यो। अब पर्चेज भनेको त किन्नु हो, किन्दाखेरि त हामीले पैसा दिएर अनि सामान लिने हो भन्छ। 4वटा C3 को पैसा हामीबाट अथवा एबाट गएको छ है, जानु भनेको के हो, घट्नु हो, घट्नु भनेपछि माइनस राख्नु पर्यो, यति कुरा त बुझिन्छ है। त्यो भन्दा नि पहिला म एउटा कुरा चाहिँ क्लियरिफाई गराइदिन्छु, यहाँनिर पैसाको हामीलाई निकाल्नु पर्ने कुरा, लेट द प्राइसेस भनेर मैले यो चाहिँ सपोज गरि नै हालेँ है, प्राइसेस पर युनिट of the 3 commodities commodities C1 C2 and C3 तीनटा कुराहरू छ। C3 B मैले चाहिँ एउटा चाहिँ X1 भने, हुन त XYZ भनौँ न, एउटालाई रुपिज X पर्छ भने, एउटालाई रुपिज Y पर्छ भने, र अर्कोलाई रुपिज Z पर्छ भनेर भने, C1 C2 र C3 है रेस्पेक्टिभली भन्नु पर्यो लास्टमा। अब चाहिँ सजिलो हुन्छ काम गर्न। हेर्नुहोस् है, क्वेसनले भने अनुसार क्वेसनले हामीलाई के भनिरहेको छ भन्दाखेरि, अब ए को लागि हेरौँ है त, फर ए को लागि, फर ए को लागि चाहिँ 4 युनिट्स अफ C3, 4 युनिट्स अफ C3 मा हाम्रो कति पैसा खर्च भइरहेको होला, एउटा C3 लाई Z पर्छ भनेर हामीले यहाँनिर सपोज गरेको छौँ, C3 लाई Z पर्छ भनेर भन्छ। 4वटा C3 लाई कति पर्ने पर्यो, 4Z पर्नु पर्यो, र 4Z त हो, अनि यहाँनिर पर्चेजको कुरा छ भनेको त घटेको कुरा भयो भन्छ, माइनस 4Z पहिलो कुरा, अनि के छ, सेल 3 युनिट्स अफ C1, बेच्यो भन्ने बित्तिकै पैसा त हामीलाई आयो नि त, पैसा थपिनु भनेको एड गर्ने, एडिसन, यसको साइन पोजिटिभ हुने भयो, कति थपियो, 3 युनिट्स अफ X र 3 युनिट्स अफ C1 र 5 युनिट्स अफ C2 भने पछाडि 3X र 5Y। यति गर्दाखेरि उसलाई के भइरहेको छ, यति गर्दाखेरि सफर्ड अ लस अफ यति, सफर्ड अ लस अफ यति भन्नुको अर्थ के भयो, ऊबाट पैसा गुम्यो भनेको ऊबाट पैसा घट्यो भन्ने बित्तिकै यो सफर्ड भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, माइनस राख्नु पर्ने रहेछ भन्ने बुझ्नु पर्यो है। अब फर बी, थ्री युनिट्स अफ C1 पर्चेज 3 युनिट्स अफ C1 भनेको के भयो,
अनि त्यस पछाडि सेल्स 2 युनिट्स अफ C2 भनेको 2y 1 युनिट अफ C3 अनि नो प्रफिट भनेर भनेको थियो यहाँ कहाँनिर हो नो प्रफिट भन्ने बित्तिकै यो भनेको 0 भयो अब फर्स्ट सी यो भनेको के हुने भयो त फर्स्ट सी को लागि C2 चाहिँ 1 युनिट अफ C2 बेचेको भनेपछि y प्लस एक किनेको भनेपछि घट्यो पैसा अनि बेच्दा 4 युनिट अफ C र 6 युनिट 4 र 6 है 4 प्लस 6 यो चाहिँ 4 भनेको हाम्रो x को लागि हो र यो भनेको y को लागि हो है यसको बाट जम्मा जम्मीलाई यति प्रफिट भएको छ प्रफिट भएको भनेको पैसा हामीतिर आएको भयो त्यही भएर मैले यहाँनिर प्लस भनेर राखेँ अब त्यस पछाडि यसलाई हामीले के लेख्न सकिन्छ दिस क्यान अल्सो बी रिटन इज त्यस्तो केही पनि नयाँ काम गर्न खोजेको होइन मैले यसको फर्मेटिङ मात्र मिलाउन खोजिरहेको है ठीक छ बुझिन्छ है ल यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ भनेर मैले यहाँनिर देखाएँ अब त प्रब्लम त लगभग बुझियो होला हैन यो तीनटाबाट अब हामीले यसलाई म्याट्रिक्स मेथडमा देखाउने अनि सल्भ गर्ने मात्र हो दिस क्यान अनि इन म्याट्रिक्स फर्म भनौँ यसलाई यही कुरालाई म्याट्रिक्स फर्ममा देखाइयो भने के हुन्छ त 3 -3 र 4 5 2 र -1 -4 1 र 6 त्यस पछाडि के गर्ने भेरिएबलहरु लिस्ट गर्ने भेरिएबलहरु के छ x y z छ भर्टिकली लिस्ट गर्ने अनि त्यस पछाडि कन्स्ट्यान्टहरु लिस्ट गर्ने भर्टिकली ठीक छ है यतिसम्म बुझिन्छ अब यसलाई हामीले के पनि लेख्न सकिन्छ त or AC इक्वल टु हैन AX इक्वल्स टु C भनौं जसमा जानेर A भनेको के हुन्छ A भनेको हाम्रो त्यो भेरिएबलको कोएफिसिएन्टहरुको म्याट्रिक्स भयो र C भनेको बुझिन्छ है ल 40000 है यति भइसके पछाडी or x भनेको A इन्भर्स C लेख्ने अहिलेको जस्तै हो अब त बुझिहालिन्छ अब पहिला सुरुमा हामीलाई के निकाल्नु पर्छ A इन्भर्स निकाल्नु पर्ने हुन्छ A इन्भर्स को लागि के गर्नु पर्ने हुन्छ तपाईहरुलाई थाहा छँदै छ फर A इन्भर्स पहिला सुरुमा चेक गर्ने A इन्भर्स एक्जिस्ट गर्छ कि गर्दैन A इन्भर्स चेक गर्नको लागि हामीले यसको डिटर्मिनेन्ट निकाल्छौं भने के हुने भयो त मल्टिप्लाई यो कुराहरुलाई पनि मल्टिप्लाई गर्नु पर्यो के भयो त minus 4 times 2 times minus 4 3 minus 6 times minus 3 times 5 भनेको एकैचोटी क्याल्कुलेटरमा हाल्छु है म चाहिँ यो के हुने रहेछ त 3 times 2 times 6 plus 5 times 1 times 4 plus 4 times minus 1 plus minus 1 भनेको कति हुने रहेछ त भन्दाखेरि यो मैले झ्याप्प निकाले है
एकैचोटि 169 विच इज नट इक्वल टु 0। यो 0 नभएको कारणले हामीले के भन्न पाइन्छ त ए इन्भर्स चाहिँ एक्जिस्ट गर्छ भनेर भन्न पाइन्छ है। ल यो भयो। अब एक्जिस्ट गर्छ भने हामीले के गर्नुपर्ने हुन्छ, अब डिटर्मिनेन्ट त निकालिसक्यो र इन्भर्स निकाल्न चाहिने भनेको टाइम्स एडजोइन अफ ए हो। अब हामीलाई एडजोइन्ट अफ ए चाहियो। एडजोइन्ट अफ ए भनेको कोफ्याक्टरको म्याट्रिक्सको ट्रान्सपोज हो। त्यही भएर पहिला सुरुमा कोफ्याक्टरहरू लिस्ट गर्नु पर्यो र कोफ्याक्टरहरूको लागि चाहिँ मैले यो हाम्रो म्याट्रिक्सलाई नै उठाएर लगेँ। कोफ्याक्टर अफ 3 तपाईहरुले फ्लो बुझिसक्नु भएको छ। यसलाई छोड्ने, बाँकी रहेकोलाई लेख्ने र यहाँनिर साइनहरू पनि यस्तो यस्तो, यहाँनिर प्लस, यहाँनिर प्लस, यहाँनिर प्लस, यहाँनिर प्लस अनि बीचमा प्लस है। अरु सबैमा माइनस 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 माइनस। ल अब के लेख्न पाउनुहुन्छ त कोफ्याक्टर अफ 3 मा के हुने भयो, पोजिटिभ 2 1 -1 र 6 भनेको 12 + 1 गर्दा 13। कोफ्याक्टर अफ 5 भनेको के हुन्छ, यतिलाई छोड्ने भनेको के आयो त, पहिला सुरुमा त यहाँको माइनस साइन ख्याल गर्ने है। यसैले फेरि धेरै कुरा बिगार्छ। यो भने कति हुन्छ, -3 3 × 6 -4 × 1 भनेको कति हुने रहेछ, यो भनेको आयो ठ्याक्कै 22। कोफ्याक्टर अफ, अघि हामीले 5 को निकालेको -4 इक्वल टु, यहाँनिर प्लस साइन हुन्छ, प्लसको लेखिराख्न जरुरी भएन, भने कति हुन्छ त, यो भनेको हुन्छ त्यहाँबाट त्यहाँ भन्छ 5 -5 है। अनि कोफ्याक्टर अफ -3 भने के हुने भयो त, त्यो ठाउँमा त नेगेटिभ लाग्छ, माइनस राख्नु पर्यो। अनि 5 4 -1 र 6 भनेको कति हुन्छ, 30 र 30 मा -4 गर्दा 24 भनेको 26 -26 है। अनि यसरी नै कोफ्याक्टर अफ -4 भयो। त्यस पछाडि 2 बिचको 2 है, यो चाहिँ त्यही भएर पोजिटिभ नै राखेँ मैले यसलाई। त्यस पछाडिको अरु कुराहरू चाहिँ हेर्नै पर्छ। ल अरु कुराहरू भनेको के भयो त, 3 -4 4 र 6 18 18 मा 16 जोड्दा कति हुन्छ, 34। यो ठाउँमा माइनस हुन्छ, -1। ल यो भनेको कति भयो, 3 -3 -20 भनेपछि 23 जति आयो। यसरी नै अब कोफ्याक्टर अफ A11, मैले किन A11 लेखिरहेको छु, 4 है, मान्छे पोजिटिभ नै हुने भयो। कति भयो त यो भनेको, 4 लाई हटाउँदाखेरि आयो 5 -4 2 र 1 है, भनेको 10 + 8 10 + 8 भनेको कति हुन्छ, 18 10 + 8 5 होइन 10 + 8 भएन होला, 5 × 1 हो नि त, भनेपछि 13 जति हुन्छ है, 13। अनि कोफ्याक्टर अफ अर्को के छ, त्यो भयो -1 -1 भनेको के आउने भयो त, 3
-4 -3 र 1 यसको यो लिनु पर्यो र त्यो भनेको नेगेटिभमा हुन्छ भनेपछि -3 टाइम्स भन्यो त्यो पोजिटिभ नै भयो गर्दाखेरि -9 जति आउँछ होला त्यसलाई माइनस गर्दा +9 जति हुन्छ मैले डाइरेक्ट लेखेँ है अनि त्यस पछाडि कोफ्याक्टर अफ -1 पछाडि 6 कोफ्याक्टर अफ 6 भने कति हुन्छ 3 5 -3 र 2 6 + 15 पोजिटिभ नै हुन्छ 21 आयो है यति आइसके पछाडि त अब हामीले म्याट्रिक्स अफ कोफ्याक्टर्स लेख्न पाइयो म्याट्रिक्स अफ कोफ्याक्टर्स के हुने भयो जहाँ जहाँको पोजिसनको जे हो त्यही लेख्ने है 13 22 -5 -26 34 र 23 13 9 र 21 यो भयो हाम्रो कोफ्याक्टर्सहरूको म्याट्रिक्स कोफ्याक्टरहरूको म्याट्रिक्स भइसके पछाडि यसकै ट्रान्सपोज भनेको के हो एडजोइन्ट अफ ए हो एडजोइन्ट अफ ए भनेको यसको ट्रान्सपोज हो त्यही भएर मैले डाइरेक्ट लेखेँ है यसको लागि धेरै त्यो नगरौँ म डाइरेक्ट नै लेखिदिएँ -13 होइन यस्तो है अनि 22 यस्तो भयो अब ए इन्भर्स भनेको के हुन्छ 1/a को टाइम्स एडजोइन्ट अफ ए भनिसके पछाडि यसलाई मैले अब के लेख्न पाउँछु 1/a भनेको कति हुन्छ 169 थियो टाइम्स अब अघि भर्खर निकालेको चिज 34 23 9 र 21 ठिक छ ल यो भयो अब यसबाट हामीले के भन्न सकिन्छ सो अघि नै हामीले x = a इन्भर्स c सम्म त पुऱ्याएको थियौँ त्यही कुरा लिने a इन्भर्स भनेको 169 13 -26 र 13 यो भयो अनि त्यस पछाडि 21 23 यो अलिकति चिप्लिरहेको छ यो किन हो सिधा नै लेखिदैन 21 है ल लेखिदैन ठिक छ यो भनेको अब सी को पनि त लेख्नु पर्यो नि सी मा 100 1000 अनि त्यस पछाडि 40 4 ल भयो अब मल्टिप्लाई गरेर हेर्नुहोस् पहिला सुरुमा यसलाई छोड्नुहोस् है यतिको काम सकाउने है पहिला है ल यो भनेको के भयो 13 टाइम्स -1000 प्लस -26 टाइम्स 0 प्लस 13 टाइम्स 40 1 2 3 22 टाइम्स -1000 प्लस 24 टाइम्स 0 प्लस 40 1 2 3 अनि टाइम्स -1000 प्लस 23 टाइम्स 0 प्लस 21 टाइम्स 40,000 भनेको के हुने भयो त यो भनेको भयो क्याल्कुलेटरमै हानौँ होला है 13 टाइम्स -1000 प्लस 13 टाइम्स 40,000 भनेको कति आयो त त्यही यो 1/169 पनि छ है 507 ट्रिपल होइन 000 अनि अर्कोमा चाहिँ 22 टाइम्स -1000 0 लेख्नु पर्दैन 9 टाइम्स 40 1 2 3 भने कति आयो 338,000 र अर्कोको चाहिँ कमाइ कति छ 84500 डबल कि ट्रिपल 000 अब के गर्ने यसले इन्डिभिजुअली भित्र मल्टिप्लाई गर्ने ल मल्टिप्लाई गरी हेर्नुहोस् त कति आउँछ 507,000 बाई 169 बाई 169 र
ल अब ठ्याक्कै भ्यालु लेख्दाखेरि यो भनेको 3000 38 हुन्छ 2000 यो त 5000 हुन्छ। ल हेर्नुस् त XYZ भनेको के आयो त यो भनेको यो भनेको यो भनेको यो भनेको यो भनेको यो भनेको यो भने पछाडि हाम्रो x को भ्यालु यो हो, y को भ्यालु यो हो र z को भ्यालु यो हो है। ल यति नै हो, यसरी नै हो सल्भ गर्ने तरिका है। ल आज हामी यति नै गर्छौँ। योभन्दा अर्को सेसनमा चाहिँ म तपाईँहरूलाई अरू बाँकी रहेको केही प्रब्लमहरू सल्भ गराउने छु र यदि तपाईँहरूलाई केही कुराहरू यस्तो गाह्रो लागिरहेको छ, बुझ्नु भएको छैन भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9849595895। यसमा कन्ट्याक्ट गरेर आफूलाई गाह्रो लागेको कुराहरू हामीलाई फोटो खिचेर पठाउन पनि सक्नुहुन्छ। हामी यसरी नै सल्भ गरिदिनेछौँ है। ल यति भन्दै आजको क्लासबाट चाहिँ म बिदा माग्न चाहन्छु। धन्यवाद।